सार्वजनिक यातायातको पीडा अरबौंको लगानीमा महासङ्कट। कक्षा 11 र 12मा अब सबै विषयका पुस्तक निशुल्क। युट्युबमा भाइरल सन्तोषी हत्या प्रकरण, एक युवा पक्राउ। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल प्रति लिटर 127 र डिजेल 110 पुग्यो। राष्ट्रपतिले यु आर नो मोर प्राइम मिनिस्टर भन्नुपर्थ्यो, वरिष्ठ अधिवक्ता कार्कीको भनाई। आजदेखि अन्तर्राष्ट्रिय विशेष उडान सुरु। 20 वर्षसम्म अध्ययन गर्ने चेपाङ छात्रलाई 15,000 दिइने। देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिन सक्ने। अधिकांश म्यान पावर कम्पनी खारेजीको जोखिममा। व्यापार घाटा 12.5 खर्ब रुपियाँ नाग्यो। 74 अर्बभन्दा धेरैको खाद्यान्न भित्रियो। भारतको बाटो हुँदै श्रीलङ्का पुगेका 25 नेपाली महिलाको उद्धार। त्रिविका रोकिएका परीक्षा सन् 5 गतेदेखि हुने तय। मेलम्चीमा 60 वर्ष पुगेका एकल महिला पुरुषलाई मासिक 1,000। बिहिबारदेखि कास्कीका सरकारी कार्यालयले सेवा सञ्चालन गर्ने। नेपाललाई कोरोना खोप दिन्छु भन्नेले सुनिश्चितता गरेनन्। फास्ट ट्र्याकको सुरुङमार्ग डिजाइन चिनिया 14 जनाको विशेषज्ञ टोली काठमाडौँमा। कीर्तिमानी गोलकर्ता रोनाल्डो गोल्डेन बुटको होलमा पनि अघि। आज पनि घट्यो सुनको मूल्य। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा निशुल्क पाठ्यपुस्तकको प्रसङ्ग। सामुदायिक विद्यालयमा कक्षा 11 र 12मा अध्ययन गर्ने सबै विद्यार्थीले यसपटकबाट निशुल्क पाठ्यपुस्तक प्राप्त गर्ने भएका छन्। सरकारले घोषणा गरेको कार्यक्रम अनुसार विद्यार्थीले 2078 सालको शैक्षिक सत्रबाट सबै विषयको पाठ्यपुस्तक निशुल्क प्राप्त गर्ने भएका हुन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक घनश्याम अरालले दुवै कक्षामा अध्ययनरत गर्ने विद्यार्थीले 6वटै विषयको पाठ्यपुस्तक निशुल्क प्राप्त गर्ने जानकारी दिनुभयो। कक्षा 11 र 12मा विद्यार्थीले 3वटा अनिवार्य र 3वटा ऐच्छिक गरी 6वटा विषय अध्ययन गर्दछन्। केन्द्रका निर्देशक अर्यालले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन स्थानीय तहमा बजेट पठाइसकेको जानकारी दिनुभयो। अब स्थानीय तहले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्याका आधारमा रकम निकासा गरेपछि विद्यालयले विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनेछन्। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा कक्षा 12सम्म अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँको दक्षिणकालीमा मङ्गलबार बिहान मृत अवस्थामा भेटिएकी महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा एकजना युवालाई प्रहरीले पक्राउ गरेको छ। हत्या अभियोगमा सिन्धुपाल्चोक स्थायी ठेगाना भएका सुरेश तिमिलसेनालाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। उनी दक्षिणकाली स्थित वर्कसपमा कार्यरत रहेको प्रहरीको भनाइ छ। प्रहरीले उनलाई आजै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी गरेको छ। पशुपक्षीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी सुब्बाको बुधबार प्रहरीले मृत्यु भएको पुष्टि गरेको थियो। प्रहरीले मङ्गलबार दक्षिणकालीको शौचालयबाट महिलाको शव बरामद गरेको थियो। प्रहरीका अनुसार टाउकोमा गरुङ्गो वस्तुले हिर्काएको र अनुहार छेदविच्छेद भएको अवस्थामा शव फेला परेको थियो। दर्शकवृन्द त्यसैगरी अब अर्को समाचार। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य $20 प्रति किलोलिटरले बढाएको हो। मूल्य बढेपछि काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 127 रुपियाँ, डिजेल तथा मट्टीतेल 110 रुपियाँ र आन्तरिक हवाई इन्धन 82 रुपियाँ प्रति लिटर पुगेको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलोलिटर $735 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ निरन्तर बढिरहेकाले नेपाली बजारमा पनि बढेको आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। 2071मा स्वचालित मूल्य प्रणाली लागू गरेर लगातार 6 वर्ष नाफा कमाएको नियम पुनः घाटामा जान लागेको हो। त्यसैगरी राप्ती नगरपालिकाले आफ्नो नगर क्षेत्रका चेपाङ छात्रलाई बाल विवाह रोक्न 20 वर्षसम्म अध्ययन गर्नेलाई रु 15,000 नगद दिने भएको छ। नगरपालिकाको आर्थिक वर्ष 2078-79 को बजेटमा यो व्यवस्था गरिएको हो। यसबाट सानै उमेरमा हुने विवाह रोकिने नगरपालिकाको अपेक्षा रहेको छ। नगर प्रमुख पर्वा बरालले 19-20 वर्षमा 3वटासम्म सन्तान बोकेर नगरपालिका आउने गरेको भन्दै बाल विवाह रोक्न कार्यक्रम ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ बच्चाले बच्चा पाउँछन्, त्यसलाई रोक्न हामीले यो कार्यक्रम ल्याएका हौँ। त्यस्तै पशु शिविर कार्यक्रम, बर्थिङ सेन्टरमा सुत्केरी हुने महिलालाई रु 2,000 प्रोत्साहन भत्ता, लैङ्गिक हिंसा कोष स्थापना, बाल कोष स्थापना, महिला तथा बालबालिका आय आर्जन कार्यक्रम, व्यावसायिक महिला समता विकास कार्यक्रम, मागमा आधारित कृषि कार्यक्रम पनि नगरपालिकाले ल्याएको छ। त्यसैगरी आजदेखि केही अन्तर्राष्ट्रिय विशेष उडान सुरु भएका छन्। नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किस एयरलाइन्ससँगको इस्तानबुलमा उडान गर्नेछ। हिमालय एयरलाइन्सले
कोलालम्पुर, जजिरा एयरले कुवेत, फ्लाइ दुबईले दुबई, सलाम एयरले ओमान र एयर अरेबियाले आबुधाबीमा उडान गर्नेछन्। नेपाल एयरलाइन्सले जापानको लागि उडान भर्नेछ। मन्त्री परिषदको निर्णय अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले असार 17 गतेदेखि नियमित आन्तरिक उडान सुरु गर्ने जनाएको छ। असार 17 गतेदेखि कुल उडान सङ्ख्याको 50%मा नबढ्ने गरी आन्तरिक हवाई उडानको व्यवस्था मिलाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी वैदेशिक रोजगार ऐन अनुसार वैदेशिक रोजगार व्यवसायीले कम्पनीमध्ये 85% खारेजीको जोखिममा पुगेका छन्। आर्थिक वर्ष 2076, 77 र 77-78मा कोरोनाका कारण तोकिएको सङ्ख्यामा श्रमिक विदेश पठाउन नसकेपछि 85% कम्पनी जोखिममा परेका हुन्। विभागका अनुसार वैदेशिक रोजगार ऐन बमोजिम दर्ता भएका कम्पनी 854 रहेकोमा 731वटा खारेजीको जोखिममा परेका छन्। हालको कानुनी व्यवस्था अनुसार नवीकरण गर्न दिए करिब 15% कम्पनी मात्रै वैधानिक रहनेछन्। विभागले वैदेशिक रोजगार ऐन अनुसार आगामी वर्ष 2076-77मा 100 र 77-78मा 100 श्रमिक पठाएको प्रमाणित सहित दर्ता नवीकरणका लागि आह्वान गरेको छ। 123वटा कम्पनी मात्रै पछिल्ला 2 आर्थिक वर्षमा 2 भन्दा बढी श्रमिक विदेश पठाउन सफल भएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले ऐन अनुसार कागजात पूरा गर्न नसक्ने कम्पनीको नवीकरण गर्न नसकिने बताउनु भएको हो। यो खबर गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले रोकिएका स्नातक र स्नातकोत्तर तहका सबै परीक्षाहरू साउन 5 गतेदेखि पुनः सञ्चालन गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका निर्देशक पुष्पराज जोशीले बुधबार बसेको परीक्षा बोर्ड बैठकले साउन 5 गतेदेखि स्नातक दोस्रो वर्षका रोकिएका सबै परीक्षाहरू सञ्चालन गर्ने निर्णय गरेको बताउनु भएको छ। स्नातक तह दोस्रो वर्षको परीक्षाहरू साउन 9 गतेसम्म सम्पन्न गर्ने बोर्डले तय गरेको उनले बताएका छन्। उनले स्नातक प्रथम वर्षका परीक्षार्थीहरूले परीक्षा साउन 10 गतेदेखि 28 गतेसम्म सञ्चालन गरी सबै विषयको परीक्षा सम्पन्न गर्ने निर्णय भएको जनाएका छन्। त्यसैगरी चालु आर्थिक वर्षको 11 महिनामै व्यापार घाटा 12 खर्ब 62 अर्ब रुपियाँ पुगेको छ। भन्सार विभागका अनुसार साउनदेखि जेठ महिनासम्म नेपालले 13 खर्ब 83 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात गर्दा जम्मा 1 अर्ब 21 खर्ब रुपियाँको निर्यात गरेको छ। अघिल्लो वर्ष 11 महिनामा 10 खर्बको व्यापार घाटा रहेकोमा यस वर्ष झन्डै 25%ले बढेर 12 खर्ब 62 अर्ब 11 करोड रुपियाँ पुगेको हो। निर्यात झन्डै 26%ले बढेको छ भने आयात 38%ले बढेको छ। कुल वैदेशिक व्यापार 15 खर्ब 50 अर्ब रुपियाँ नागेको छ। 11 महिनामा सबैभन्दा धेरै 1 खर्ब 39 अर्ब रुपियाँको फलाम र 97 अर्ब रुपियाँ भन्दा धेरैको विद्युतीय सामग्री आयात भएको छ। त्यस्तै 79 अर्ब 45 करोड रुपियाँको डिजेल आयात भएको छ भने 45 अर्ब 39 करोड रुपियाँ भटमासको कच्चा तेल आयात भएको छ। त्यसैगरी नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको ठेक्का पाएको चीनको पोली चाङदा इन्जिनियरिङ कम्पनी लिमिटेडका परियोजना प्रबन्धक सहितको टोली काठमाडौँ आइपुगेको छ। कोभिड-19 संक्रमण जोखिमका कारण आउटजातमा कठिनाई भइरहेकै बेला नेपाली सेनाका समन्वयमा ग्यान्जाओबाट चार्टर उडान मार्फत चिनिया कम्पनी विशेषज्ञ टोली बुधबार काठमाडौँ आएको हो। चिनिया टोलीले द्रुतमार्ग अन्तर्गत प्याकेज नम्बर 2 को धेत्रे लेनडाँडा सुरुङ मार्ग निर्माणको ठेक्का पाएको छ। डिजाइनको मुख्य कामका लागि आएको टोलीमा कम्पनी परियोजना प्रबन्धक तथा सुरुङ पुल र सडक इन्जिनियर सहितको 14 सदस्यीय विज्ञ समूह संलग्न रहेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताउनुभयो। राष्ट्रिय गौरवको प्राथमिकता प्राप्त काठमाडौँ तराई मधेस द्रुतमार्ग अन्तर्गत मकवानपुर स्थित धेत्रे लेनडाँडा सुरुङ मार्ग रु 28 अर्ब 53 करोड रुपियाँ लागतमा निर्माण गर्न पोली च्याङ्ग्रादेखि गत वैशाख 31 गते सम्झौता भएको छ। त्यसैगरी कास्कीका विभिन्न सरकारी कार्यालयहरूले बिहिबारदेखि अत्यावश्यकीय सेवा सञ्चालन गर्ने भएका छन्। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि बन्द भएको सेवालाई बिहिबारदेखि सञ्चालनमा ल्याउन लागि हो। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै शान्ति सुरक्षा, ठाडो उजुरी, मुद्दा मामिला, नागरिकता, नाबालक परिचय पत्र, विभिन्न सिफारिस, सङ्घ संस्था दर्ता, नवीकरण, भारतीय पेन्सन सिफारिस लगायतका सेवा प्रवाह हुने जानकारी दिएको छ। प्रशासनले प्रत्येक दिन सञ्चालन गर्न निर्देशन गरेका सेवाहरूका लागि विभिन्न स्थान तोकेर सूचना जारी गरेको छ। जिल्ला प्रशासनले भिडभाड कम गराउन सेवाका प्रकार अनुसार छुट्टा छुट्टै दिनहरू तोकिएको हो। त्यसैगरी वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका समाधान खोज्ने भन्दा अवरोध गर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध बुधबार सर्वोच्च अदालत संवैधानिक इजलासमा सुरु भएको बहसमा वरिष्ठ अधिवक्ता कार्कीले भने राजनीतिक नैतिकता नहुने विश्वासको मत नपाएपछि पनि अर्को सरकार बन्न अवरोध गर्ने के गरा हो। यो संसदको विश्वास गुमाएपछि 1 मिनेट पनि प्रधानमन्त्री पदमा बस्न नहुने उनले बताएका छन्।
प्रधानमन्त्रीको शक्ति लिखित रूपमा लिइने भन्दै वरिष्ठ अधिवक्ता कार्कीले भने राष्ट्रपतिले भन्नुपर्थ्यो यु आर नो मोर प्राइम मिनिस्टर। त्यसैगरी अब शेरबहादुर देउवाको प्रसङ्ग। कानुन व्यवसायीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू स्पष्ट बहुमत दावी गर्दै दायर गरेको रेट निवेदनका सांसदहरू आफै अदालतमा आई हस्ताक्षर गरेकाले देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिन सक्ने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतले दायर गरेको रेट निवेदनमाथि सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासमा बुधबारबाट सुरु भएको सुनवाईका क्रममा कानुन व्यवसायीहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले नेपाली काङ्ग्रेसका सभापति देउवाले आफ्नो स्पष्ट बहुमत देखाउँदै पनि राष्ट्रपतिद्वारा त्यसलाई मान्यता नदिई प्रतिनिधि सभा विघटन गर्नुभएको गैर संवैधानिक भएको दावी गरेका थिए। त्यसैगरी चक्रपथमा सेवा दिइरहेको महानगर यातायात प्रणालीका 29 बसमा 21 जना शेर सदस्यको लागि लगानी थियो। गत वर्ष कोरोना महामारीले सङ्कट परेपछि 5 वटा बसमा अरूको लगानी ल्याउन बाध्यता पर्यो। तिहारपछि यात्रु सङ्ख्या बढ्दै जाँदा क्षतिपूर्ति हुने आश पलाउँदै पनि थियो। लगानीकर्ताहरूमा लकडाउनले गर्दा तिर्न नसकेर सावाका रूपमा पुनर्तालिकीकरण भएको ब्याज आगामी साउनसम्म तिरिसक्ने गरी किस्ता व्यवस्थापन गर्दै गर्दा काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा लाग्यो। त्यसपछि महानगर यातायातले 1 रुपैयाँ पनि किस्ता तिर्न सकेको छैन। बैंकहरूले ताकेता गरिरहे पनि तिर्न नसकेको कम्पनीका प्रबन्धक केशव नेपाल बताउँदछन्। बैंकहरूसँग आउँदो साउनबाट मुख्य ऋणको सावा ब्याज घटाउन थाल्ने गरी समझदारी गरेका थियौँ। उनी भन्छन् 10% पुनर्कर्जा पनि लिएका थियौँ, तर अहिले न सावा तिर्न सक्नेछौँ न ब्याज घटाउन सकिरहेका छौँ। कम्पनीको समस्या बढ्दै जाँदा शेर सदस्यहरूमाथि आर्थिक दबाव पनि बढिरहेको छ। फेरि गाडी बेचेर खर्च धान्नुपर्ने अवस्था आउने डर भयो। नेपाल सार्वजनिक यातायात केन्द्रीय महासङ्घका महासचिव उपमहासचिव समेत रहेका प्रबन्धक नेपाल भन्छन् अहिले देशभरका सार्वजनिक यातायात धनीको पीडा यही हो। हजारौं यातायात मजदुर पनि कामविहीन बनेका छन्। त्यसैगरी भारतको बाटो हुँदै खाडी मुलुक हिँडेका 25 जना महिलालाई श्रीलङ्काबाट उद्धार गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा श्रीलङ्काबाट उद्धार गरेर उनीहरूलाई काठमाडौँ ल्याइएको हो। मन्त्रालयका सूचना अधिकारी निराजन घिमिरेले यो कुरा बताएका हुन्। भारतको बाटो हुँदै श्रीलङ्का पुगेका उनीहरू कोभिड-19 संक्रमणका कारण अन्तर्राष्ट्रिय उडान बन्द भएपछि त्यही अलपत्र परेका थिए। अध्यागमन कानुन उल्लङ्घन गरेको मुद्दामा उनीहरू श्रीलङ्काको कुरुभिजा कारागारमा थुनामा थिए। मुद्दा प्रक्रिया सकेर उनीहरूलाई सरकारले उद्धार गरेको थियो। कोभिड-19 पोजिटिभका कारण उनीहरूसँगै गएकी एक महिला अझै श्रीलङ्कामा छिन्। नेपाल एयरलाइन्सको जहाजबाट कतारको दोहा हुँदै उनीहरू काठमाडौँ ल्याइएको उनीहरूलाई मन्त्रालयले जनाएको छ। मानव बेचबिखन ब्युरो, महिला बालबालिका मन्त्रालय र माइती नेपालको टिमले त्रिभुवन विमानस्थलबाट उनीहरूलाई रिसिभ गरेका छन्। त्यसैगरी अब मेलम्ची नगरपालिकाको 9 नगरसभाले आगामी वर्षका लागि चालु खर्चतर्फ रु 76 करोड र पुँजीगततर्फ रु 42 करोड गरी रु 1 अर्ब 18 करोड रुपियाँ विनियोजन गरेको छ। नगर प्रमुख डम्बर अर्यालद्वारा आजै प्रस्तुत नीति तथा कार्यक्रममा कोभिड-19 रोकथाम तथा मेलम्ची इन्द्रावती बाढी प्रभावितलाई प्राथमिकता राखिएको छ। नगरले केही लोकप्रिय कार्यक्रम पनि ल्याएको छ। 60 वर्ष उमेर पुगेका अविवाहित एकल महिला तथा पुरुषलाई मासिक रु 1000 भत्ताको व्यवस्था, आधारभूत तहसम्मको अध्ययन पूरा गरी विद्यालय छाडेका 16 वर्षभन्दा माथिका इच्छुक व्यक्तिलाई रोजगारमूलक तालिमको व्यवस्था मिलाउने जस्ता कार्यक्रमहरू रहेका छन्। नीति तथा कार्यक्रममा बाढी प्रभावितलाई घर धनीले 3 महिनासम्मको घरबाट छुट गरेमा सोही आगामी वर्षमा तिर्नुपर्ने सबै बहाल कर छुट गरिने पनि उल्लेख गरिएको छ। त्यसैगरी आज नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ। बिहिबार सुन प्रति तोला 200 ले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अनुसार आज छापावाला सुन प्रति तोला 90,500 रुपियाँमा कारोबार भइरहेको छ। हिजो प्रति तोला 90,700 रुपियाँमा खरिद बिक्री भइरहेको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 90,000 रुपियाँमा कायम भएको छ। बुधबार प्रति तोला 90,200 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। त्यसैगरी चाँदीको मूल्य भने स्थिर रहेको छ। हिजो प्रति तोला 1295 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज पनि सोही मूल्यमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी अब खेल समाचार। युरो कप 2020मा समूह चरणमा खेलहरू सकिएका छन्। नकआउट चरणमा पुग्ने सबै 16 टिमको टुङ्गो लाग्नेछ। अब शनिबारदेखि अन्तिम 16 खेलका खेलहरू हुनेछन्। समूह चरणमा पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले सर्वाधिक 5 गोल गरे। उनले यस युरो कपमा मात्र सर्वाधिक गोल गरेका होइनन्, अन्य 3 कीर्तिमानी समेत बनाएका छन्। साथै रोनाल्डो युरो कपको गोल्डन बुट होडमा समेत अघि छन्। रोनाल्डोले दोस्रो स्थान हासिल गरेका खेलाडी भन्दा 2 गोल बढी गरिसकेका छन्। अब पोर्चुगलले कहाँसम्मको यात्रा तय गर्नेछ, त्यसैमा रोनाल्डोको गोल्डन बुटको दावेदारी निर्भर हुन्छ। ग्रुप अफ डेथ मानिएको समूहमा
एफमा रोनाल्डोले 3वटै खेलमा गोल गरे, जसमध्ये उनले हंगेरी विरुद्ध 2, जर्मन विरुद्ध 1 र फ्रान्स विरुद्ध 2 गोल गरे। बुधबार राति फ्रान्स विरुद्ध 2-2 को बराबरीमा खेल्दा उनले 2 गोल गर्दै अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा धेरै गोल गर्ने इरानका पूर्व खेलाडी अली दाईको कीर्तिमान बराबरी गरे। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।